हेलो नमस्ते गुड मर्निंग यहाँ सबैजनालाई हार्दिक स्वागत छ। आजको डे 15 को भिडियोमा म यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियोमा चाहिँ विशेष गरी म आम मान्छेहरूको सोचको बारेमा कुरा गर्नेछौँ, आम मान्छेहरूको चाहनाको बारेमा कुरा गर्नेछौँ, आम मान्छेहरूको समस्याको बारेमा कुरा गर्नेछौँ, आम मान्छेहरूको चुनौतीको बारेमा कुरा गर्नेछु। होइन, हरेक मान्छेलाई स्वस्थ शरीरको आवश्यक छ, सबै मान्छे स्वस्थ शरीर जिउन चाहन्छन्, सबै मान्छे निरोगी शरीर जिउन चाहन्छन्, सबै मान्छे राम्रो कमाइ गर्न चाहन्छन्, सबै मान्छेलाई स्वस्थ शरीर सँगसँगै मनोज्ञ आमदानी गर्न चाहन्छन्, सबै मान्छे सम्पूर्ण समय फ्रिडम भएर आफ्नो परिवारसँग समय बिताउन चाहन्छन्, सम्पूर्ण मान्छे आफ्नो जीवनलाई आफ्नो परिवारको जीवनलाई सुरक्षित बनाउन चाहन्छन्, आफ्नो भविष्यलाई सुरक्षित बनाउन चाहन्छन्, आफ्नो सन्तानलाई सन्तानको भविष्यलाई सुरक्षित बनाउन चाहन्छन्। तर विडम्बना अहिलेको हाम्रो सिचुएसन, अहिलेको हाम्रो अवस्था त्यस्तो खालको वातावरणमा चुनौती आइरहेको छ। स्वास्थ्यमा चुनौती छ, स्वास्थ्य शरीरमा चुनौती छ, आर्थिक अवस्थामा चुनौती छ, आर्थिक परिवेशमा चुनौती छ, हाम्रो जीवन सुरक्षाको चुनौती छ, जीवनमा के हुन्छ भविष्य के हुन्छ भन्ने चिन्ताले ग्रसित छन्। त्यो भएको कारणले गर्दाखेरि आजको मान्छेहरूको समस्या भरपूर रूपमा आर्थिक र स्वास्थ्य रूपमा चाहिँ एकदमै चुनौतीहरू आइरहेको छ। त्यस्तो अवस्थामा चाहिँ के हुन सक्छ यसको सम्भावना? सबै मान्छे सफल जीवन जिउन चाहन्छन्, सबै मान्छे समृद्ध जीवन जिउन चाहन्छन्, सबैको मान्छेको सोच के हुन्छ, शरीर पारिवारिक रूपमा चाहिँ स्वस्थ मान्छे स्वस्थ परिवार होस् भन्ने चाहन्छ। तर विडम्बना अहिलेको अवस्थामा चाहिँ मान्छेहरूलाई यस्तो अवस्थाको लागि जिउनको लागि चाहिँ हरेक ठाउँबाट चुनौती छ, हरेक स्थितिबाट चुनौती छ। त्यसको लागि चाहिँ अब डिएक्सनमा कसरी सम्भव छ त स्वस्थ शरीर जिउनको लागि, डिएक्सनमा हामी कसरी सम्भव हुनसक्छ त समृद्ध जीवन जिउनको लागि, हो त्यसको विषयमा आज म थोरै चर्चा गर्नेछौँ। डिएक्सनले चाहिँ तपाईँ हाम्रा हरेक डेली युज गर्नको लागि चाहिँ स्वास्थ्यवर्धक प्रडक्टहरू संसारकै वर्ल्ड क्लासको हाइजिन र प्रोटिन भिटामिन युक्त प्रडक्टहरू चाहिँ हामीले डेली युज गर्ने गरी उपलब्ध गराएका छन्। हो त्यो सामानहरू हामीले युज गर्दै जाँदाखेरि चाहिँ कम्पनीमा यदि हामीले डिस्ट्रिब्युटरको रूपमा सामानहरू प्रडक्टहरू युज गर्दै जाने हो भने चाहिँ यहाँबाट आर्थिक रूपमा फ्रिडम आर्थिक रूपमा चाहिँ स्टेबल बनाउनको लागि एउटा महत्त्वपूर्ण कदमहरू हामीले यहाँबाट हासिल गर्न सक्छौँ, आर्थिक रूपमा समृद्ध बन्ने एउटा बाटो तयार गर्न सक्छ। अहिलेको लागि मात्र होइन, भविष्यको सन्तानको लागि पनि यहाँबाट सुरक्षित भविष्य निर्माण गर्नलाई मद्दत गर्छ। थ्याङ्क